अब महिनाको अब 20-25 मान त कमाइन्छ नि त। अहिले त नेपालीहरूले कतिको सहयोग गर्दा रहेछन् काम गरेर? सुरुमा त त्यति धेरै नि पर्दैन, नेपालीले भाषा जाने काल त हामीले जस्तो पढे जाने गरेर भन्छन् है। स्वागत छ तपाईँहरूलाई, तपाईँहरू कहिले आउनु भएको? धन्यवाद, नमस्कार। म आएको त भयो 9-10 वर्ष है। 9-10 वर्ष हजुर, 3 वर्ष जति भयो। तपाईँ डिपेन्डेन्ट भिसा हो? हजुर, डिपेन्डेन्ट भिसा। कस्तो हुँदो रहेछ डिपेन्डेन्ट भिसामा जापानमा आएर काम गर्नको लागि? जस्तो अहिले जति पनि नेपालबाट आउँदै हुनुहुन्छ डिपेन्डेन्ट भिसामा, पारिवारिक भिसामा, हजुर, जो कतिको गाह्रो हुँदो रहेछ? तपाईँहरूले भाषा पढेर आउनु भएको थियो? भाषा त केही पढेको होइन, घाँस काट्दा काट्दै दाउरा खोज्दा खोज्दै आएको हो। सुरुमा त धेरै नै गाह्रो भयो, पछि पछि अलिअलि भाषा एउटा दुइटा बुझेपछि, साथीहरू अब नेपालीहरू भएपछि सहयोग गरेपछि केही सहयोग हुँदो रहेछ। किनकि विद्यार्थीहरू त अब भाषा पढ्दै काम गर्छन्, उनीहरूलाई अलिकति गाह्रो हुँदैन। तपाईँहरू डिपेन्डेन्टको लागि त मेन भनेको भाषाको प्रब्लम हुन्छ, नेपालीहरूले कतिको सहयोग गर्दा रहेछन् काम गरेर? सुरुमा त त्यति धेरै नि पढ्दैन, नेपालीले भाषा जाने काल त हामीले जस्तो पढे जाने गरेर भन्छन् है। यता सिकाइदिन भन, उता सिकाइदिन भन, यस्तोले के पारे राखाउला र भनेको के मलाई सुरुमा बेड मेकिङ गर्दा। अहिले मैले सबै साथीहरूलाई सिकाइदिन्छु, म्यानेजरले नि मान्छ, राम्रो गरे तैँले भन्छ। अब 8-9 वर्ष भयो टिकेरै गरिरह, सुरुका कुराहरू सम्झँदा त रुनै मन लाग्छ हो। अनि अहिले हेर्दाखेरि पनि तपाईँले त्यो पुरानो याद सम्झिनु भयो होला नि, जुन बेला सुरुमा तपाईँ काममा जाँदाखेरि त्यो व्यवहार गरेको, नेपालीले नै व्यवहार गरेको कुराहरू याद आयो होला? अहिले याद आउँछ नि त, किन नआउने? सुरुमा त भाषा नजान्ने, केही नजान्ने, एलिभेटर चढ्न नजान्ने, तलको माथि माथिको तल, त्यहाँ तपाईँले के गरेर खानुहुन्छ र दिदी, यस्ताले नि गरेर खान्छन् भनेर भन्ने। हामी त घरमा अब दैलो लिप्दा लिप्दै गोबर फाल्दा फाल्दै आएको मान्छे हो दाइ। अहिले 9-10 वर्ष भयो, अब महिनाको अब 20-25 मान त कमाइन्छ नि त। अहिले त अब सबै 20-25 मान हुन्छ, कमाइन्छ दाइ। अब 2-3 काम गर्ने हो नि, लग्रा कमाउनु छ। जस्तो श्रीमानले हुँदा श्रीमतीले नै बढी अब काम गर्ने हुँदाखेरि, टाइम हुँदाखेरि धेरै कमाइ हुन्छ। जस्तो सुरुको दुःखहरू सम्झिँदाखेरि त होइन, सुरुमा अलिक गाह्रै भयो, 6 महिना वर्ष दिनसम्म बानी लाग्न एकदम गाह्रो भयो। म त अझ गाउँमा आएको, गाउँमा त कामै नपाइने, अनि टोकियो आएपछि त केही सहज भयो। भाषा नि अहिले जान्ने हो, यताउति हिँड्न बोल्न सबै काम। यहाँ भोटेलाई फेरि भाषा भन्दा नि काम प्यारो लाग्दो रहेछ, काम आफूले गरेर देखाएपछि यसले गर्छ भन्ने कन्फिडेन्ट बसेपछि उनीहरूले एकदम माया गर्छन्। होइन, बेड मेकिङ अनि रेस्टुरेन्टमा नि गर्छु मैले। हजुर, रेस्टुरेन्टमा नि गर्छु, काम त ठिकै छ। तपाईँको पनि केही राखिदिनु न कुरा, कति भयो तपाईँ आएको? दुई तिन वर्ष भयो। कस्तो छ तपाईँको कामको बारेमा, भाषा कतिको आउँछ? मलाई पनि भाषा कसै आउँदैन, काम त अब त्यही एक ठाउँ मात्रै भएर। कतिको नेपालीको सपोर्ट पाउनु भएको छ? नेपालीको सपोर्ट ठिकै छ। कुरा गर्नु नेपालबाट आउनेहरूको लागि, डिपेन्डेन्टमा आउनेहरूको लागि, तपाईँको त्यही फिल भएको कारणले गर्दा के गर्नुपर्ने जस्तो लाग्यो तपाईँलाई? अब डिपेन्डेन्टहरूले नेपालबाट आउँदाखेरि के गर्दा ठिक हुन्छ जस्तो लाग्छ? नेपालबाट आउने दिदी बहिनीहरूले सुरुमा हल्का फुल्का भाषा चाहिँ जान्न पर्छ, जस्तै अब 1-2 गर्न, यताउति सानसानो कुराहरू पढेर आउने भने धेरै सहज हुन्छ। यहाँ अलिअलि भनेको मात्र बुझ्ने भने पनि धेरै सहज हुँदो रहेछ। अब हामीलाई त नभए नभएको कुराहरू पनि भनिदिन्छन् नि त, हामीले भाषा जानिन्न, अनि राम्रो काम गर्यो भने तिमीलाई त नराम्रो काम गरे भनेर लगाइदिन्छन्। अनि त्यहाँबाट त्यसले त मन चसक्क हुन्छ, होइछ कि भन्ने हुन्छ, अनि अब मान्छेलाई हार्ट अट्याक हुन बेर हुँदैन कि त। अब भाइ, अब भाषा चाहिँ अलिअलि पढ्न पर्दो रहेछ जस्तो लाग्छ, पछि पछि त काम जानेपछि त सहजै हुन्छ, यहाँ नेपालीको आवश्यक नै पर्दैन।